साहबलाई अस्ति लगभग तिन दिन भयो, हामीले के अरे वडा अध्यक्षलाई भनेको तिन दिन भयो, उहाँहरूलाई हामीले जानकारी पनि गराएको हो र अहिलेसम्म हामी दस बजेदेखि यहाँ बस्दा हामी अहिलेसम्म भोकै पनि छौँ। हाम्रो गाडी लगभग यहाँ सयवटा गाडी थिए, सय डेढ सयवटा गाडी थियो, अहिले घटेर लगभग उहाँहरू कता कता जानुभयो, भोकले कता कता जानुभयो, के गर्नुभयो उहाँहरूको, अहिले हामी सबै अहिले भोकै नै छौँ। हामी हाम्रो यस्तो व्यवसाय, हामीले गाडी कुदाउने मान्छे एउटा पटक्कै नियन्त्रण गर्न नसक्ने, यो वडा अध्यक्ष के अरे मेयरले यो के गर्न खोज्नु भएको, यो बिस रुपियाँ भनेर लिन्छन् तर पच्चिस रुपियाँ काटिरहेको छ, बिस रुपियाँ लेखेको ठाउँमा पच्चिस रुपियाँ लिइरहेको छ र साढे बाइस रुपियाँ हो तर पच्चिस रुपियाँ लिइरहेको छ, यो के को लागि लिएको हो र यो पटकै भनेको के हो? हामीलाई यो जिताएको, हामीले जिताएर यहाँ पुर्याएको मान्छेहरूले अहिलेसम्म हामीलाई केही पनि त्यस्तो तिमीहरूले यसरी गर्नु त्यसरी गर्नु भनेर त्यसो केही नगर्नु कारणले गर्दाखेरि यो पटकको हामीलाई निर्मूल पारिदिनु, यो पटक हामीलाई चाहिँदैन, हामीले पटक कहीँ पनि तिर्दैनौँ भनेर हामीले सो आवाज उठाएको हो र यो पटक चाहिँ बन्द गरिदिनु पर्यो भनेर हामीले मेयरजी मेयर साहबलाई बोलाएको। मेयर साहब अहिलेसम्म दस बजे आउनुहुन्छ भनेर भन्नुभएको थियो र अहिलेसम्म उहाँ आउनु भएको छैन, के चाहिँ के गरिराख्नुभएको छ त अहिलेसम्म? यसैको लागि हामी बिहानदेखि कुदेको र यसै यो समस्या अहिलेसम्म समाधान गर्नुभएको छैन। समस्या भनेको हामीलाई यो जुन चाहिँ पटेका भनेर काटिरहेको छ अहिले, त्यसको समस्याको समाधान गर्नु भनेर हामी आज हाम्रो वडा कार्यालयमा भेला भयौँ र यस विषयमा सबैभन्दा चर्को कुरा चाहिँ के हो त भनेदेखि बिहान दस बजीदेखि लिएर अहिले हामी एक बजीसम्म पनि वडा कार्यालयमा बस्दाखेरि मेयरको उपस्थिति भएन। यो घर जिम्मेवारी भन्नु कि जिम्मेवारी भन्नु मेयर साहबको, र मेयर साहबले गर्नु खोज्नुभएको के हो? अब दस मिनटभित्रमा आइ नपुग्दाखेरि हामी बाटो जाम गर्नेवालामा छौँ। अब उहाँहरूलाई पनि धेरै थाहा होला यो बारेमा, अस्ति मात्रै पनि यसको हाम्रो यो चाहिँ यातायात मन्त्रालय प्रदेशले मिटिङ बोलाएको थियौँ। अब ती सबै तपाईँहरूको चाहिँ यो चाहिँ सिटी सफारी जतिको चाहिँ कागजात ज जसले त्यहाँ रिन्यू गरेर नियमित छ त्यो अब क्रमिक रूपमा हामीलाई पठाइदिन्छ, हाम्रोमा दर्ता हुन्छ। त्यो दर्ता भएपछि हामीले जति तोकेको शुल्क तपाईँहरूले तिर्ने हो, नगरमा तिरिसकेपछि हामीले बुकबुक जारी गरिसकेपछि तपाईँहरू कसैलाई काहीँ पटकै लिँदैन त्यसपछि, तर दर्ता हुनु पर्यो। र यसमा पनि हामीले के भनेका छौँ भने ती ठेकेदारहरूलाई ठेका लागिसकेको लागिसकेको, यो चाहिँ सिटी सफारीको यो भदौसम्म त्यो चाहिँ हाम्रो कार्यक्षेत्रका चाहिँ सिटी के अरे सवारी साधन हुनु, नगरपालिकामा स्थायी बसोबास भएर यो यातायात क्षेत्रमा होइन हजुर, त्यो पनि मूलत सिटी सफारी र अटो रिक्सा होइन जसलाई हामी टेम्पो पनि भन्छौँ, यो पेसा सञ्चालन गरेर हामीलाई सेवा दिने, आफ्नो नानीहरूलाई हातमुख जोडाउने, लेखाइ पढाइ गराउने, सम्पूर्ण साथीहरूले चाहिँ यहाँ जे विषयहरूमा ध्यान आकर्षण गराउनु भएको छ त्यो हामीले पनि नबुझेको विषय होइन, बुझेको विषय हो। यहाँले जुन ध्यान आकर्षण गराउनु भएको छ यसमा हाम्रो ध्यान नगएको भन्ने चाहिँ होइन, हामीले तपाईँहरूले अनुभूति पनि गर्नुभएको होला, पटक पटक हामीले भनेर त्यही त्रिवेणी जाँदा पनि अघिल्लो दिन लिएन भोलिपल्ट फेरि लियो भनेर पनि खबर गएको छ, तुरुन्तै हामीले फोन गरेका छौँ। तर अब यो ठेकदार भनेको अलिकति जात पनि त्यस्तै हो, अलिक तान्नै खोज्छ र प्राविधिक रूपमा त्यो के समस्या हो भने हामी निर्वाचित भएर आइ नसकेको, हामीले पदभार ग्रहण गर्न नसकेको, अघिल्लो नेतृत्वले पनि राजीनामा दिइसकेको अवस्थामा चाहिँ यो टेन्डर चाहिँ आउट भएको हुनाले यी प्राविधिक कुराहरूमा चाहिँ यी चिजहरू चाहिँ छुटाउनु हिँड्नुपर्ने कुराहरूमा कर्मचारी साथीहरूको कारणले मात्रै यो चाहिँ टेन्डर आउट भएको हुनाले त्यहाँ हामीले चाहिँ पदमा नभएपछि डिक्टेट गर्ने कुरो आएन, हेर्ने कुरो आएन, त्यो हेर्न नसकेको कारणले यो समस्या आएको छ होइन। अब यो सिटी सफारीको हकमा त अर्को सालदेखि यो समस्या हुँदैन होइन, अटो रिक्साको हकमा हाम्रा छिमेकी पालिकाहरू बुझ्नु भने इटरी र बेलबारी मास्ती र केराबारी यतिका चाहिँ हाम्रा लगभग यताका उता उताका यता हुन्छ होइन,
होइन त्यहाँभन्दा परका चाहिँ कमै आइपुगिन्छ। यी सबै सरहर हाम्राले इटरी जान तिर्नुहुन्न, तिर्नुहुन्न नि, हामीले बुझ्नु पर्दैन नि, बेलगाडीमा पनि लिँदैन, दिएको छैन, त्यो हामी पनि बुझ्छौँ र यसलाई हामी अहिले तत्काललाई त्यहाँ मैले भनिसकेको छु। सात दिनसम्म तपाईँहरूलाई चाहिँ ठेकदारले कुनै खालको समस्या आयो भने ता ठिक हुँदैन, अहिले तत्काललाई नलिनु होला, त्यसको क्षतिपूर्ति केही गर्नु पर्यो भने पनि बरु हामी नगरले गर्छौँ भनेर चाहिँ त्यता भन्यो।